नमस्कार कार्यक्रम सहयात्राको 160 औं श्रृंखलामा स्वागत छ म इन्दिरा सापकोटा बडा दशैं भर्खरै सकिएको छ यो पर्व खानपान सँगसँगै रमाइलो गर्ने पर्व पनि हो यदि हामीले खानपिनमा उचित ध्यान दिएनौं भने गम्भीर रोगको शिकार पनि हुन सक्छौं आज हामी खानपिन लगायत विभिन्न कारणले हुन सक्ने क्यान्सर रोग सम्बन्धी जानकारीमूलक सामग्री लिएर यहाँ समक्ष आएका छौं यसका लागि चन्दा घिमिरेले बीपी कोइराला क्यान्सर हस्पिटलका अध्यक्ष तथा भक्तपुर क्यान्सर हस्पिटलका निर्देशक डाक्टर प्रकाश नेउपानेसँग सहयात्रा संवाद गर्नुभएको छ हेरौं डाक्टर नेउपानेसँगको संवाद जस्ताको तस्तै नमस्कार अनि हार्दिक स्वागत छ सहयात्रा हेरेर बसिरहनु भएका आदरणीय हाम्रा तमाम दर्शकहरुमा सहयात्रा संवादको आजको यो नयाँ श्रृंखलामा म चन्दा घिमिरे दर्शकहरु कुनै समय थियो क्यान्सर रोगलाई अत्यन्तै ठूलो र भयानक रोग मानिन्थ्यो समयको क्रमसँगै आजकल क्यान्सरको उपचार गर्न सहज हुँदै गएको भए तापनि नेपालमा भने हालसम्म पनि यसको उपचार आम मानिसको पहुँच भन्दा बाहिरै रहेको पाइन्छ यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामीले बीपी कोइराला क्यान्सर हस्पिटलका अध्यक्ष तथा भक्तपुर क्यान्सर हस्पिटलका निर्देशक डाक्टर प्रकाश नेउपानेसँग सहयात्रा संवादमा जुटेका छौँ स्वागत छ डाक्टर साहब यहाँलाई सहयात्रा संवादमा नेपालीहरूको महान पर्व दसैँ पनि भर्खरै सकिएको छ दसैँ कसरी मनाउनु भयो दसैँ त राम्रै भयो नि यसमा रिल्याक्स भयो रिल्याक्सेसन रिक्रिएसन हुन्छ र प्लस रियुनियन फ्यामिली रियुनियन हुन्छ सबै परिवार बसेर चाडपर्व मनायो राम्रो भयो हजुर क्यान्सर रोग भनेको चाहिँ कस्तो खालको रोग हो खासमा क्यान्सर रोग लागेको चाहिँ कसरी थाहा हुन्छ क्यान्सर रोग भनेको वास्तवमा हाम्रो जीवमा विभिन्न सेल कोशिकाहरू हुन्छन् त्यो पुरानो चाहिँ मर्ने नयाँ आउने क्रम भइरहेको छ त्यसको चाहिँ रेगुलेसनमा एउटा डिजेनेरेटिभ डिस्टर्ब भावनाले त्यो रेगुलेसनमा खराबी भयो अनि ती कोषहरू नचाहिने ठाउँमा एकदम अनियन्त्रित भएर बढ्न थाले बढ्दै गएपछि घाउ हुने अल्सर हुने डल्ला हुने हुन्छ अथवा ब्लड क्यान्सर त्यस्तै सेल त्यही बढ्दै जाँदा क्यान्सरको रूप लिन्छ क्यान्सर हुन्छ हामीले कस्तो प्रकारको जीवनशैली चाहिँ निर्वाह गर्नुपर्छ अथवा भनौँ जीवन बाँच्नुपर्छ त यो क्यान्सर रोग नलागोस् भन्नको लागि मैले भने भर्खरै त्यो सेलहरू जुन एउटा बन्ने एउटा बढ्ने एउटा चाहिँ एउटा निश्चित एउटा सिक्वेन्स हुन्छ त्यसलाई चाहिँ हाम्रो के अरे शरीरमा भएको जेनेटिक कुराहरूले गाइड गरेका हुन्छ हामी डिएनए भन्छौँ डिएनए आरएनएहरूले गाइड गरेका हुन्छ कुनै सेल बिग्रियो भने त्यो एउटा रिपेयर गरिदिन्छ त्यो फोहोर फालिदिन्छ त्यो अनियन्त्रित हुन्छ त्यसको म्यानेजमेन्टलाई कहिलेकाहीँ जीवनमा हाम्रा नयाँ स्टिमुलस नयाँ कारक तत्त्वहरू आयो भने त्यसमा रसायन पनि छन् ग्यास पनि छन् अरू धेरै कुराहरू छन् तिनीहरू चाहिँ त्यो चाहिँ बिगारिदिन्छ त्यो बिगार्ने कुराहरूमा मुख्यतया हामीहरूको चाहिँ विभिन्न कारणमध्ये धुम्रपान एउटा मुख्य हो त्यसै गरी अरू मद्यपान भनौँ अनि खानपिनमा अलिकति नमिल्ने भयो त्यसै गरी चाहिँ जीवनशैली मोटोपन भयो मालन्युट्रिसन भयो रेडिएसन भयो बढी घाम भयो यस्ता कुराहरू बढी भयो भने एकै दिन हुने होइन लामो समयसम्म क्रमबद्ध भयो भने त्यसले चाहिँ अट्याक गर्दा गर्दा हाम्रो शरीरले त्यसलाई चाहिँ कोप गर्न सक्दैन नसकेपछि त्यसले चाहिँ त्यो सेलको जुन साइकल कन्ट्रोल छ त्यो बिग्रन्छ त्यसो भएको हुनाले अनि क्यान्सर परिणत हुने हो केही कारणहरू छन् जो हाम्रो बसमा छैन जस्तो बच्चाले त केही खाँदैन उसलाई क्यान्सर हुन्छ त्यो डेफिनेटली त्यो के जिन बच्चैबाट जन्मदै बिग्रेर आएको हो अथवा पछि बिग्रेको हो त धेरै हाम्रो जीवनशैलीसँगै हो हजुर क्यान्सर रोग लागिसकेपछि त्यसको धेरै समयपछि मात्रै थाहा पाउनुको पछाडिको रिजन के हो यसमा के छ क्यान्सर लागिसकेपछि त्यो क्यान्सरको जुन सेलको ग्रोथ हुन्छ त्यो ग्रोथको चाहिँ रेसियो एउटै हुँदैन हामी त्यसलाई चाहिँ कति फास्ट एक्टिभ एकदमै एग्रेसिभ र नन एग्रेसिभ भन्छौँ त्यसमा भर पर्छ अरू कुरा चाहिँ क्यान्सर कुन ठाउँमा लागेको हो जीवनको बाहिरको बाटोमा बाटोमा मुखमा भनौँ स्तरमा भनौँ छालामा देखिने ठाउँ हो त्यहाँ सहिलेसँग हुन्छ अरू कुरा ठुलो अर्गान छ भने पनि त्यो क्यान्सर भए पनि त्यसले के असर गरेको हुँदैन थाहा हुँदैन त्यसको उल्टो चाहिँ कुनै कुनै एकदमै सेन्सिटिभ ठाउँहरू मुखमा भनौँ सानो खटायो पनि थाहा भइहाल्छ स्तरमा सानो गिर खायो पनि थाहा हुन्छ यस्तो क्यान्सर छिटो पत्ता लाग्छ हजुर यो क्यान्सर रोग लागेको भन्ने थाहा पाउने बित्तिकै बिरामी लगायत परिवारमा पनि एउटा तनावको स्थिति सिर्जना हुन्छ त्यो एक ठाउँमा छ अर्को रोग नै क्यान्सर रोग नै हो भनेर भनिहाल्न सक्ने स्थिति र राम्रो काउन्सिलिङ नपाउँदाखेरि धेरै मान्छेले अनाहकमा आफ्नो जीवन गुमाइराख्नु परेको छ
यस्तो धेरै यो परिफेरीमा रहेर हामी बाँचिरहेका छौँ. तपाईँ त अब यो पिपी कोइराला क्यान्सर हस्पिटलको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, भक्तपुरको निर्देशक हुनुहुन्छ. यो पदमा रहेर बस्दाखेरि चाहिँ यसलाई निर्मूल पार्न र परिवर्तन गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँले के गरिराख्नु छ? यो एकदमै यसमा हाम्रो चाहिँ स्कुलिङ हाम्रो यसमा चाहिँ दुइटै कुरा छ. एउटा चाहिँ हाम्रो समुदायलाई पनि जनचेतना हुनु पऱ्यो र अर्को चाहिँ हाम्रो चाहिँ मेडिकलको जुन स्वास्थ्य सेवामा लागेका हामी कर्मचारीहरू छौँ यसका उहरूले पनि अलिकति राम्रोसँग काउन्सिलिङ गर्न सक्नुपर्छ. त्यसो भएको हुनाले यो काउन्सिलिङको पाटोमा यसमा एकदमै तपाईँले भन्नुभयो एकदम जरुरी छ. र हामीसँग दुईवटा साइकोलोजी काम गरिरहेको छ. एउटा मानिसहरू जो सम्पन्न छन् धेरै पढ लेखा छन् उनीहरूमा चाहिँ ओभर के अरे डाउट छ, जस्तो छालाको कोठी जसको पनि हुन्छ त्यो कोठीले पनि के हो मेरो भन्दै हेर्दै जाने. अर्को के छ भने गाउँघरतिर जसको चाहिँ अज्ञान छ, अलिकति इकोनोमी राम्रो छैन, जनस्थ राम्रो छैन, क्यान्सर छिपिसके पनि अस्तासम्म नआइपुग्ने, जबसम्म लास्टै हुँदैन, बान्तै हुँदैन, बान्ता होला, दुख्ला, ब्लिडिङ होला अनि मात्रै आउने. त्यही भएर चाहिँ यो ओभर डायग्नोसिस अन्डर डायग्नोसिस ओभर ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट भन्ने कुरा हाम्रो एकदमै यो चाहिँ अहिले चाहिँ सुधार्नुपर्ने बाटो छ. यसको लागि भनेको मुख्य काउन्सिलिङ नै हो. अर्को कुरा के छ भने क्यान्सरका धेरै सिम्टमहरू हुन्छन्, ती सिम्टम र अरू सिम्टमसँग ओभरल्याप गर्छ. जस्तो एउटा सिम्पल इक्जाम्पल छाती दुख्ने खोकी लाग्ने भनौँ न, त्यो चाहिँ नेपालको कन्टेक्स्टमा धेरै जस्तो मान्छे टिभीले हुन्छ, तर ती लक्षणहरू क्यान्सर पनि हुन्छन्. त्यो सबैलाई क्यान्सर खोक्ने बित्तिकै क्यान्सर भइहाल्यो भनेर आत्तिने पनि होइन, अथवा टिभी नै हो भनेर चाहिँ नआत्तिएर बस्ने पनि होइन. चेकअप गर्नु पऱ्यो अनि जे फाइनल हुन्छ त्यसअनुसार गर्नु पऱ्यो. टिभी भए टिभीको दबाई खाने, क्यान्सर भए क्यान्सर उपचार गर्ने भने यो कुरामा चाहिँ क्लियर गर्नु पर्छ. किनभने कुनै पनि रोगको अन्तिम अवस्थामा गयो भने त्यसका सिम्टमहरू सबै एउटै हुन्छन्, छुट्याउन गाह्रै हुन्छ. कति चरणमा हामीले डिभाइड गरेर चाहिँ मूल्याङ्कन गर्न सक्छौँ क्यान्सर रोगको चाहिँ? क्यान्सरको बारेमा हामीहरूले चाहिँ एउटा हामी के भन्छौँ भने क्यान्सर हुनुभन्दा अगाडि एउटा कार्सिनोमा सिटु भन्छ, क्यान्सरको सेल बिग्रिसकेको छ तर उसले आफ्नो मेम्ब्रेन एउटा चाहिँ बाटो चाहिँ ब्रेक गरेको छैन भने हामी त्यसलाई कार्सिनोमा सिटु अथवा स्टेज जिरो भन्छौँ. त्यो भनेको टोटल्ली 100% किडनीको हुने क्यान्सर हो. त्यसपछि चाहिँ अनि त्यसै अनुसार स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 भन्छौँ. प्रायः जस्तो क्यान्सरको स्टेज 4 हुन्छ. त्यसमा चाहिँ के भने सबै क्यान्सरहरूमा स्टेज 1-2 पनि कहिले काहीँ सबै निको हुन्छ भन्ने छैन, स्टेज 4 पनि सबै निको नभएर मर्छ भन्ने पनि छैन. त्यो रोगअनुसार फरक पर्छ. ओभरअल भन्यो भने विश्वमा क्यान्सर सबै क्यान्सर एक ठाउँमा आउँदाखेरि अहिले बच्चाको क्यान्सर करिब 85-90% क्योर हुन्छ, एडल्टको क्यान्सर चाहिँ 65-70% क्योर हुन्छ. हजुर, नेपालको हकमा भन्नुपर्दा चाहिँ क्यान्सर रोगीहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु भयो तपाईँले मूल्याङ्कन गर्दा? अब क्यान्सर रोगीको अवस्था यहाँ मूल्याङ्कन गर्दाखेरि एउटा हामीसँग दुई तिनवटा कुराहरू छन्. एउटा के छ भने नेपालीको आयु बढाएको छ अहिले पहिलेभन्दा, त्यो भन्दाखेरि र नेपालीको जे भए पनि लाइफस्टाइल राम्रो भएको छ, अलिक क्रय शक्ति पनि बढाएको छ, अस्पतालमा आउने कुरा पनि बढाएको छ र विशेष गरी आम सञ्चारमा पहुँचमा छन्. कुनै पनि मान्छे मोबाइल नभएको अथवा एफएम नसुन्ने टिभी नभएको मान्छे कमै छ अहिले. त्यसले गर्दाखेरि जनचेतना बढेको छ, त्यो राम्रो पक्ष हो. र हामी कहाँ एउटा के छ भने क्लियर कुरा चाहिँ बाहिर विदेशमा चाहिँ कमन क्यान्सर हुने एज आफ्टर 60 हो, 60-65 क्यान्सर हुन्छ मोस्ट अफ द क्यान्सर. तर हामी कहाँ त्यो चाहिँ करिब करिब 15-20 अगाडि छ, 40-50 क्यान्सर भएको बिरामी हामी धेरै देखिरहेको छौँ. हजुर, विभिन्न अङ्गमा चाहिँ विभिन्न प्रकारका क्यान्सरहरू लाग्ने रहेछ होइन, भित्री अङ्ग त्यस्तै बाहिरी अङ्ग. हामीले क्यान्सर रोग भन्ने बित्तिकै सर्जरी नगरिकन यसको उपचार छैन भनेर हाम्रो चाहिँ त्यो मेन्टालिटी हाम्रो बसिसकेको छ. सर्जरी नै यसको अन्तिम विकल्प हो. यसमा अलिक सत्यता पनि छ. कारण के भने हाम्रो क्यान्सरहरू दुई किसिमको छ. हामी चाहिँ इङ्ग्लिसमा भन्दाखेरि सोलिड ट्युमर र नन सोलिड भन्छौँ. सोलिड भनेको गिर्खा हुने, अल्सर हुने, अरू नन सोलिड भनेको चाहिँ ब्लड क्यान्सर. त्यो सोलिड क्यान्सरको मोस्ट साधन तयार 99% भनौँ न सोलिड क्यान्सरलाई चाहिँ अपरेसन गरेर सुरुको अवस्थामा छ भने फ्याँक्यो भने ठिक हुन्छ. त्यही भएर यो सोलिड क्यान्सरको हकमा करिब 90% क्यान्सरहरूलाई चाहिँ कुनै न कुनै उसमा आएर अपरेसन गर्नै पर्छ. तर त्यो चाहिँ सुरुको अवस्थामा भयो भने, तर विडम्बन नेपालमा चाहिँ बिरामी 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 ढिलो आउने भावनाले सजग गरेर मात्रै पुग्दैन. सुरुको अवस्थामा स्तन क्यान्सर सुरुको अवस्थामा आयो, अरू क्यान्सर सुरुमा आयो भने स्टेज 1 स्टेज 2 धेरै जसो अपरेसन गरेपछि पुग्छ, अरू केही गर्नु पर्दैन. तर अलिकति ढिलो आयो भने हामीले रेडियोथेरापी, केमोथेरापी अथवा अरू टार्गेट थेरापी, अब इभन अहिले भनेको हामी चाहिँ यो अल्टरनेटिभ मेडिसिन भन्छ, योगाहरू पनि हामी भनौँ न यस्ता कुराहरू पनि छन्, यो पनि गर्नुपर्छ. जति पनि क्यान्सर रोगीको लागि उपचार गरिनुपर्ने हुन्छ त्यो सबै नेपालमा सर्वसुलभ रूपमा उपलब्ध छ. यो मोरलिस भन्दाखेरि अहिले चाहिँ एकाध अपवाद छोडेर उपलब्ध छ भन्दा हुन्छ. किनभनेदेखि क्यान्सरमा हुने अहिले स्टेप बाई स्टेप हामी गइरहेको छौँ. हाम्रो क्यान्सरमा आएको चाहिँ अलिकति ढिलै हो. क्यान्सरका संस्थाहरू करिब करिब 80 बने, 90 गएर 91-92 गएर क्यान्सर संस्थाहरू खोल्न थाले. अन्तिम अवस्थामा गएर हामीसँग अलिकति बोनमेरो ट्रान्सप्लान्ट हुँदैन थियो. भर्खरै अब 6 अगाडि हामीले सुन्ने नेपालमा बोनमेरो ट्रान्सप्लान्ट हुन थाल्यो. भनेपछि अहिले मोरलेस
नेपालमा क्यान्सर सम्बन्धी सबै उपचार हुन्छ अहिले. हजुर, क्यान्सर रोग लागिसकेको भन्ने थाहा भएपछि मानिसमा आम मानिसमा एक खालको डर नै एउटा त्रास उत्पन्न हुने गर्दछ होइन. अनि सँगसँगै अब फाइनान्सियल कुराहरू पनि आउने भयो, अलि बढी खर्चिलो छ भन्ने खालका आम धारणाहरू पनि भइरहेको पाइन्छ बाहिर. यो चाहिँ के हो, धेरै नै खर्चिलो हो यो रोगको? यो रोगको खर्चिलो भन्दाखेरि वास्तवमा अहिले साधारण रोगभन्दा अलिकति खर्चिलो कहाँ छ भने यसमा धेरै डक्टर अथवा धेरै मेसिन धेरै औषधिहरू प्रयोग हुन्छ. एउटा सुरुमा त के भने अरू साधारण रोगहरू एउटा अल्ट्रासाउन्ड गऱ्यो, सिटी डायग्नोसिस गऱ्यो, अपरेसन गऱ्यो, फ्याँकु सकिहाल्यो. तर यसमा चाहिँ डायग्नोसिस पनि गर्न महँगो छ, त्यसपछि अर्को स्टेजिङ गर्नुपर्छ, कुन स्टेज छ भनेर सिटी एमआरआईहरू गर्नुपर्छ, पेट सिटीहरू गर्नुपर्छ. त्यो डायग्नोसिस स्टेजिङमा अलिकति खर्च हुन्छ. त्यसपछि उपचार विधिमा पनि मोरलेस अपरेसन, केमोथेरापी, रेडियोथेरापी सबै गर्नुपर्छ, सबै गर्नुपर्ने भावनाले अलिकति महँगो छ. यसमा अब अलिकति आर्थिक स्थिति ठिक हुनेहरू त प्रायः क्यान्सर रोगको उपचार गर्न अथवा अन्य रोगको पनि उपचार गर्न विदेशीयकै पाइन्छ. यसमा चाहिँ अब हाम्रो एउटा यो खालको विश्वास हामीले गुमाइराखेका छौँ र नेपालमा पनि हामी कहाँ चाहिँ एउटा क्यान्सरको उपचारमा यहाँको डक्टरहरूमा एउटा विश्वसनीयताको कमी भएको कारण विदेशिएका छौँ कि आफ्नो स्थिति पनि राम्रो भएकाहरू त बाहिरिराखेका छन् नि त, उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ? यसमा हामीले जुन गरिब मान्छे र विशेष मिडल क्लास हो, अब हामीले सुन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि सायद अलमोस्ट 100% मान्छे विदेश जानु पर्थ्यो, तर अहिले हामी त त्यो धेरै रोकिएको छ. तर त्यही पनि लोवर क्लास त प्रायः नेपालमै अहिले उपचार गर्छन्, देशको गभर्मेन्ट सहुलियत दिएको पनि छ. तर अहिले चाहिँ बाहिर जाने क्रम चाहिँ साँच्चै डाटामा हेर्ने हो भने हामीलाई पनि इन्डियाको डाक्टरहरूले इन्डियाको साथीहरूले भन्नुहुन्छ कि नेपालबाट आउने मानिसहरूको संख्या घट्दैछ र गएकै भए पनि साधारण प्रकृति क्यान्सरको लागि हामी कहाँ आउँदैनौँ. तर हाम्रो ओभरअल भन्यो भने हामीले यसै गर्नुपर्छ. हाम्रो उपचारको स्ट्यान्डर्ड विगतको 5-7 वर्षभन्दा अहिले धेरै इम्प्रुभ भएको छ. तर हाम्रो आफैले आफैलाई कम्पेयर गर्दाखेरि विभिन्न अस्पतालमा उपचार हुन थालेको छ. पहिले एउटै अस्पताल थियो होला, अनि पहिले डक्टर त हामी थोरै थियौँ, अहिले थुप्रो ठुलो जमात भइसकेको छ. अहिले हामी एराउन्ड 50 डक्टर्स भइसक्यो. क्यान्सरका जति पनि बिरामीहरू छन् उनीहरूको लागि चाहिँ सरकारको तर्फबाट पनि केही हदसम्म सहयोग पुगोस् भनेर केही सहयोग सहुलियत पनि दिएको छ होइन, यो पर्याप्त छ त? यसमा के पर्याप्त त भन्न मिल्दैन, तर नेपालको हाम्रो इकोनोमी जुन यो छ नि, यो अनुसार चाहिँ जुन देशले दिएको छ म यसलाई चाहिँ कम चाहिँ भन्दिनँ. किनभनेदेखि अहिले भत्ते बिरामी अस्पतालमा बढेको कारण पनि त्यही हो. सरकारी अस्पतालहरूमा सबै कुरा फ्री छ, बेड चार्जदेखि लिएर एक्सरे ल्याब भर्ना भएको अवश्य सबै फ्री छ. इभन नन सरकारीमा पनि सरकारी बाहिर अरू गाउँको ठाउँलाई पनि सरकारले 1 लाखसम्मको शोध भर्ना गरिदिन्छ. भनेपछि 1 लाख शोध भर्ना गर्दाखेरि एउटा साधारण क्यान्सरको लागि अपरेसनमा 20-25 हजार खर्च हुन्छ, रेडियोथेरापीमा 20-25 हजार खर्च हुन्छ, अरू 50-60 हजार चाहिँ केमोथेरापीमा हुन्छ. थोर बहुत पुग्दा नपुग्ला, अब महँगो त अब धेरै महँगो पनि छन्, धेरै सस्तो पनि छन्. तर एभरेजमा गर्दाखेरि 1 लाखले चाहिँ नेपाली जनतालाई धेरै राहत भएको छ. त्यो भएकोले वास्तवमा सरकार धेरै गाली पनि गर्नु हुँदैन. जनशक्ति छैन, ऊ पनि छैन, कति कुरा पैसा दिएको सामान किन्न पनि सकेका छैन हामीले. भन्दाखेरि देशको अलिकति यो ट्रान्जिसन पिरियडमा क्यान्सरको बिचमा म त भन्छु धेरै काम भएको छ अरू क्षेत्रमा भन्दा. हजुर, सन्तुष्ट गर्ने आधारहरू धेरै छन् यसमा. सन्तुष्टि पुरै सन्तुष्टि लिनु तर सरकारले गरेको अथवा व्यक्तिले गरेको कुराहरू धेरै छन्. अब अलिकता सायद यसलाई कोअर्डिनेसन गर्न चाहिँ जरुरी छ. जस्तो क्यान्सरको लागि महँगो मेसिनहरू हुन्छ, सबै संस्थाले सबै सरकारले सबै ठाउँ किनिदिने होइन. सरकारले एउटा सेन्टरमा एक ठाउँमा राखिदियोस्, सबै बिरामी त्यहाँ आयो भइहाल्यो नि. औषधिको सेन्ट्रल स्टोर, सेन्ट्रल डिस्ट्रिब्युसन, अनि डायग्नोसिसको चाहिँ सेन्टरहरू गरिदिने र प्लस रेडियोथेरापी सेन्टरहरू अलग गरिदियो भनेदेखि मलाई लाग्छ यो देशमा एउटा कायापलटै हुन्छ. अस्पताललाई अझ गुणस्तरीय रूपमा अगाडि बढाएर प्रभावकारी सेवा प्रदान गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ त? यसको लागि हामीले चाहिँ विभिन्न चरणमा ध्यान दिनुपर्ने हुन्छ. पहिले चाहिँ एउटा के भने भएको जनशक्तिलाई इनफ गर्नु पऱ्यो. अहिले बेडै इनफ छैन, अहिले जहाँ गए पनि क्यान्सर अस्पतालमा बेड इनफ छैन. त्यही भएर अलिकति बेड सय हामी थप्छौँ. सय थपेपछि अहिले हामीसँग 2-3 टायरको डाक्टर साहबहरू भइसक्नु भएको छ, सिनियर डाक्टर साहबहरू, बिच जुनियर. अब त्यहाँ यो जुनियर डाक्टर साहब बढी उहाँलाई अट्र्याक्सन गर्नु पऱ्यो. धेरै मान्छेहरू क्यान्सरको डक्टर बन्नै चाहँदैनन् किनभने अब जस छैन, यसमा अलिक ऊ चल्दैन, अब क्लिनिक पनि धेरै चल्न गाह्रो हुन्छ, अब जस पनि छ, मान्छेहरू धेरै डेथ हुन्छ भनेर गर्नु. धेरै मान्छेलाई अट्र्याक्सन दिनु पऱ्यो. अनि यो
यो जुन हाम्रो डायग्नोस्टिक र जुन स्टेजिङ कुराहरु चाहिँ मेसिनहरु चाहिँ पर्याप्त भइदिनु पर्यो र हामीले त्यसको लागि जनशक्तिको लागि के गर्नु पर्यो भने आफ्नै क्यान्सर इन्स्टिच्युट चाहियो अब बीबी गोला क्यान्सर अस्पतालमा अहिले सबै कुरा सम्पन्न छ त्यसलाई चाहिँ क्यान्सर इन्स्टिच्युट बनाइसकेपछि क्यान्सरका डाक्टरहरू धेरै छ अहिले बाहिरबाट पढेर आउँछ नेपालमा पढाइ हुँदैन धेरै जसोको नेपालमै पढाइ हुने व्यवस्था गर्नु पर्यो त्यसको लागि एउटा क्यान्सर प्रतिष्ठान अथवा क्यान्सर इन्स्टिच्युट हामीले गर्नु जरुरी छ हामी सरकारले कुरा भनिराखेका पनि छौँ आशा गरौँ एक दुई वर्षभित्रमा यो हुन्छ होला र विभिन्न सेन्टरमा विशेष गरी सबै समाजलाई समाजसेवीहरूलाई जस्तो अहिले महिला कार्यकर्ताहरू छन् पोलिटिसियनहरू छन् उनीहरूले क्यान्सरका बारेमा जनचेतना गर्ने चुरुट एन्टी टोब्याकोको चाहिँ क्याम्पेन गराउने र टाइममा अस्पताल जाऊ टाइममा फलोअपमा आउनु अहिले फलोअप पनि आउँदैन मान्छेहरू यति कुराहरू चाहिँ अरूले पनि गर्न सक्छन् हजुर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ आम सर्वसाधारणलाई चाहिँ क्यान्सर नहोस् भन्नका लागि क्यान्सर नलागेका र लागिसकेका आम बिरामी अथवा नलागेका सर्वसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ मैले के छ भने क्यान्सर लागिसकेपछि पछुतो गर्नुभन्दा मैले भने क्यान्सर बिना कारण खासै लाग्दैन यसको कारणै हुन्छ लाइफ स्टाइल नै हो क्यान्सर जस्तै मुटु दम डायबिटिज जस्ता रोगहरू पनि छन् नि यिनीको सबैको कारण तत्त्वहरू उयो कमनै छन् तर क्यान्सर लागिसकेपछि पछुताउनु राम्रो होइन आजदेखि नै सबैले एउटा चाहिँ आफ्नो बानी व्यवहारमा सुधार गर्नै पर्यो विशेष गरी धुम्रपान त ट्याग्नै पर्यो 100% यसमा सरकारले अथवा जनताले सबैले सहयोग गर्नु पऱ्यो अनि त्यसपछि मद्यपान गर्नु भएन अनि खानपिनमा पनि अब सागसब्जी खाने पानी बढी खाने फलफुल खाने सफा खाने जस्तो घाममा हिँड्नु चक्कु घाममा हिँड्नु भएन ह्याट लगाएर हिँड्नु पऱ्यो अथवा घाममा पर्सक नहिँड्ने सकिन्छ भने यस्ता कुराहरू जीवनशैलीका कुराहरू मात्रै घटायो भने 50-60% क्यान्सरहरू कम गर्न सकिन्छ र प्लस एउटा हाम्रो मान्यता अनुसार तिनवटा कुराहरू छन् जस्तो मेलमा चाहिँ 50% नागेपछि एउटा जनरल चेकअप गर्ने बानी गरौँ फिमेलमा चाहिँ 21 वर्षदेखि नै आफ्नो ब्रेस्ट आफै चेक गर्ने प्यापिस्मेल गर्ने म्यामोग्राफी गर्ने यी कुराहरू चाहिँ सुरु गर्नुपर्छ यति गर्यो भने महिलाको क्यान्सर त धेरै कम भइहाल्छ अनि पुरुषको क्यान्सर पनि धेरै कम हुन्छ हजुर हस् यहाँ यति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति धेरै जानकारीहरू दिनुभयो यहाँको समय र संवादका लागि धेरै धन्यवाद डाक्टर साहब धन्यवाद दर्शकवृन्द यो थियो बिपी कोइराला क्यान्सर हस्पिटलका अध्यक्ष तथा भक्तपुर क्यान्सर हस्पिटलका निर्देशक डाक्टर प्रकाश नेउपानेसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद अब लागौँ अर्को प्रसङ्गतर्फ जोङबा यी जुत्ता लगाउँछिन् उनले जियानजीबाट यी जुत्ता खरिद गरेकी हुन् जिएमसी आफ्नो गाउने कला र स्वरका कारण याङड्रोकमा निकै लोकप्रिय छिन् जियाङसीको कहानी केही त्यस्ता हिरोहरूसँग जोडिएको छ जसले आफ्नो फाइदा मात्रै हेर्ने ब्वासोहरू विरुद्ध सङ्घर्ष गरे उनको कथा आज भने धेरैले बिर्सिसकेका छन् 19 वर्ष अघि ग्याट्सो आफ्ना समूहका साथीहरूसँगै यहाँका मानिसहरूले कसरी गाउँदा रहेछन् भन्ने थाहा पाउन याङड्रोक पुगेका थिए डबुलोङ र केही अन्य उपत्यकामा यस्ता गीत गाउन सक्ने केही मानिस छन् उनीहरू आफूभन्दा जान्ने दुई अन्य कलाकारको निर्देशनमा मजाले गाउन सक्छन् गायकका विभिन्न 21 तरिका यहाँ थाहा भयो यो सबै कुरा मैले छायाङ्कन गरेँ यी बुढा मान्छे डन्ड्रुक हुन् उनी जियाङसीका सन्तान हुन् आज यी बुढा डन्ड्रुक पनि यो धरतीमा छैनन् तर उनको कला र कृति भने दैनिक फैलिँदो छ आज जियाङसीको याङड्रुक ताल त्यहाँका भुट्यान र भेडासँग जोडिएको गीत जताततै गाइन्छ
徐徐而来。这里的牧区碧蓝如茵的云中错，红木错，折谷错，意味着茫茫茫茫的浪子草原、牛塞子卡、波哈拉迪、拉盖特卡、伊斯坦玛吉、尼克普桑森尼亚萨。सबै गीतमा पुर्खा प्रतिको सम्मान र दुःख जीवनको कामना पनि भेटिन्छ। शेषन 环抱的自然中，对天地祖先和美好生活的唱赞。眼前的折谷湖，अहिले हाम्रो अगाडि रहेको यो झेगु ताल शान्त देखिन्छ। ऋतु परिवर्तनसँगै यसको रूपसँग पनि बदलिँदै जान्छ। तिब्बती भाषामा झेगु भनेको मछेतो हो। यो तालको बनोट अनुसार यसको नाम राखिएको हो। दर्शकवृन्द, यी विविध विषयवस्तु र जानकारीसँगै आजका लागि कार्यक्रम सहयात्राको निर्धारित समय यहीँ सकिन्छ। नजिकै गरेको तिहारको हार्दिक मङ्गलमय शुभकामना सहित म इन्दिरा सापकोटा सहित सहयात्राको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हाम्रो सहयात्रा भने जारी नै रहनेछ। नमस्कार।